नमस्कार, रिमाइंडर मा यहाँलाई हार्दिक स्वागत छ। हामी सबैका विभिन्न रहर इच्छा आकांक्षा हुन्छन्, अनि ती रहरलाई पूरा गर्ने आफ्नै विविध चाहना र त्यस्तै बहाना हुन्छन्। कथम कदाचित हामीले चाहेको कुरा तुरुन्त प्राप्त भइहाल्यो भने त्यसको परिणाम कस्तो आउला, अर्थात् चाहना पूरा भइहाल्यो भने त्यसलाई कसरी व्यवस्थापन गरौँला भन्ने सम्मको पनि सोच नभए पनि हामीहरू काल्पनिक दुनियाँको चाहना गर्न छोड्दैनौँ। प्रकृति हाम्रो कसैको बसमा छैन, यसलाई न त फेर्न सकिन्छ न त आफ्नो चाहना अनुरूप ढाल्न सकिन्छ। र पनि हामीहरू यस्तो भए त्यस्तो, त्यस्तो भए यस्तो भइदिए हुन्थ्यो भन्न छोड्दैनौँ। यस्तै एकजना किसानको असीमित चाहना र त्यही चाहनाले निम्त्याएको दुखद कथा अबको पालो। कुनै एक गाउँका एकजना कृषकलाई खेती बाली लगायो, गुडमेल गर्यो, कहिले घनघोर पानी परिरहने, कहिले बाढी आउने, कहिले अनियन्त्रित हावा हुरी बतास आउने, त कहिले सुक्खा खडेरी लागेर बाली नाली सबै सखा बनाउने। यो मारमा परेका त्यो किसानले हरेक दिन बिहान उठेर भगवानलाई पुकार्न थाले। पानी परे, हे भगवान, कति पानी परेको, बाढी आउला जस्तो भयो, घाम लागे हुन्थ्यो नि भगवान, घाम लागे, हे भगवान, कति प्रचण्ड गर्मी भएको, भगवान, मेरो बाली नाली डढ्ने भयो, पानी परे हुन्थ्यो नि। किसानको यो दैनिकी देखिरहेका भगवानले एक दिन स्वयं उपस्थित भएर भन्नुभयो, हे कृषक, तिमी किन यति साह्रो असन्तुष्ट, भन तिमीलाई मैले के गर्न सक्छु। आफ्नो सामुन्ने साक्षात भगवान प्रकट भएको देखेपछि त्यो कृषकले भगवानको चरणमा पर्दै भने, हे भगवान, हामीलाई हाम्रो अनुकूल हावा पानी दिनु पर्यो, ताकि हामीले लगाएको बाली नाली सोचे अनुरूप फलोस फुलोस। यही कुरो सुन्दा सुन्दा दिक्क भएका भगवानले अन्तत भन्नुभयो, हे मनुष्य, त्यसो भए अब म तिमीलाई त्यो शक्ति दिन्छु, ल आफ्नो इच्छाएको हावा पानी बनाउनु र चाहेको बाली नाली भित्र्याउनु। साक्षात भगवानको त्यतिका ठूलो शक्ति पाएका कृषकले त्यसपछि आफ्नो अनुकूल हावा पानी बनाउन थाले। उनले हल्का वर्षा, हल्का हावा, हल्का सूर्यताप र आफूले सहन सक्ने हिउँद वर्षा, शरद बसन्त सबै इच्छाए र पाए पनि। तर झन यसै वर्ष उनको बाली नाली राम्रो भएन, बाली नाली फस्टाउनै सकेन, मकैका बोट घोगा नछिप्पिँदै ढल्न थाले, धान बाली लत्रन थाल्यो, अनि जौ गहुँ कोदो फापर साग सब्जी सबै यसो जमिनमा उठ्न नपाउँदै त्यसै त्यसै ओइलाउँदै लत्रँदै अनि ढल्न थाले। हुँदा हुँदै जङ्गलका ठुला ठुला रुखहरू पनि डङरङ डङरङ ढल्न थाले। यो क्रम बढ्दै जाँदा ती किसानको घर अनि गाउँ हुँदै देशैभरि अनिकाल लाग्ने संकेत देखिन थाल्यो। यो देखेपछि ती कृषकले फेरि भगवानलाई पुकार्न थाले, हे प्रभु, यो के भएको, सबै कुरा ठिक छ, घाम पानी मिलाएकै छु, र पनि बाली नाली किन झन्झन बिग्रदै गयो भगवान। भगवानले फेरि यसरी मौसमको बागडोर नै आफ्नो हातमा लिएको कृषकको रोदन सुनेपछि हुसामु प्रकट हुनुभयो र सोध्नुभयो, के भयो मनुष्य, तिमीले फेरि किन यो रोदन गर्दैछौ, अब फेरि के चाहियो तिमीलाई। साक्षात प्रभुलाई पुनः आफ्नै अगाडि देख्न साथ कृषकले प्रभुको पाउ पर्दै भने, मैले नजानेर गल्ती गरे प्रभु, मैले ठिक्कको घाम पानी शीतलता आदि मिलाएकै थिएँ, तर खै किन हो बाली नाली फस्टाउनै सकेन प्रभु, सबै बाली नाली नछिप्पिँदै ढाल्न थाले, मैले त्यस्तो के पाप गरे र यस्तो भयो, प्रभु मलाई माफ गरिदिनुहोस्। कृषकको यो साफ कुरा सुनिसकेपछि साक्षात भगवानले भन्नुभयो, हे मनुष्य, तिमीले घाम पानी शीतलता दिन रात बिहानी साँझ मन्द मन्द बतास त माग्यौ, तर हावा हुरी तुफान शीत र घना वर्षा कहिल्यै मागेनौ। हावा हुण्डरी र घना वर्षा नहुँदा
बाली नाली र रुखका जराहरूले बेलामा संघर्ष गर्नु परेन। ती जराहरू जमिनको सतहमै फैलिएर बसे। इनलाई जमिनको भित्री तहसम्म गड्ने र फिजारिनु पर्ने कुनै बाध्यता नै परेन। तर जब ती बोटहरू उर्कँदै गए अनि तिनमा बाली फल्न थाल्यो र ती बोटको तौल बढ्दै गयो, ती कमजोर जराले आफ्नै तौल थेग्न सकेनन् र ती बेला नपुग्दै ढल्न थाले। तिमीले बाली नाली र बोट बिरुवाहरू निर्धक्क बढ्न र फल दिन तिनलाई सुहाउँदो घाम पानीले मात्र पुग्दैन भन्ने बुझ्न सकेनौ। बोट बिरुवाका जराहरू जमिन भित्र पस्न र मजबुत हुन तिनीहरूले बेला बेलामा हावा हुरी हुण्डरी र वर्षे भेलको पनि सामना गर्नुपर्दछ। हुर्काउँदो बेलामा हावाहुरी वर्षा र घडेरी नखेपेका बोट बिरुवा वा बाली नाली कमजोर त हुन्छन् नै, त्यसमाथि पनि तिनीहरूले प्रकृतिको सामान्य भन्दा सामान्य उतार चढाव पनि सहन नसक्ने हुन्छन्। यति भन्दै भगवानले थप्नुभयो, तिमीले आफ्नो अनुकूलको राम्रो राम्रो हावा पानी मात्र दिँदा तिम्रा खेतबारी र वन जङ्गलका बोट बिरुवाहरू अप्राकृतिक र कमजोर बने र तिनीहरू कि त कलिलैमा नासिए कि कमजोर भएका कारण अलिक पछि भाँचिए कि त बाली दिने बेलामा त्यसै त्यसै सुकेर गए। यो सब सुनिसकेपछि ती कृषकले हजार बार माफी माग्दै पुनः प्रकृतिको व्यवस्थापनको बागडोर भगवानलाई नै सुम्पिए। हजुर, कथाको सार के हो भने दुःख कष्ट पीडा अभावमा हुर्केको जगले मात्र जीवनमा कडा भन्दा कडा संघर्ष गर्न सक्छ। देख्ने बुझ्ने र सिक्ने बेलामा गरिएको संघर्षले जीवनमा तागत र ऊर्जा प्रदान गर्दछ। यसले जीवनको मध्यम र व्यावहारिक बन्नुपर्ने उमेरका लागि दरिलो जगको निर्माण गर्दछ। संघर्ष गर्नुपर्ने उमेरमा आइपरेका दुःख पीडा र अभावलाई सहर्ष स्वीकारौँ, संघर्ष गर्न कहिले नहिचकिचाउँ, त्यो उज्यालो दिन अवश्य आउनेछ।